काठमाडौँ ललितपुर र भक्तपुरका ट्रायल सेन्टरहरू मापदण्ड विपरीत रहेको सतर्कता केन्द्रको प्रतिवेदनपछि काठमाडौँ ललितपुर र भक्तपुरमा ट्रायल नै बन्द भएको छ। यसले दिनहुँ ट्रायल दिन पालो कुरेका सेवाग्राही शास्ति मात्र भोगेका छन्। यो गुहेश्वरीको यातायात कार्यालय हो। बिहानैदेखि यहाँ लाइन बसेर ट्रायलका लागि राजस्व बुझाउने काम भइरहेको छ। तर ट्रायल कहिले हुने त्यो भने अहिले पनि अनिश्चित नै छ। सरासरी काम गराइदिए राम्रो हुन्थ्यो भन्नुहुन्छ। अब हामीले त राजस्व तिरिसकेपछि कि राजस्व नउठाउनु पर्यो, राजस्व तिरिसकेपछि चाहिँ सरासरी काम गरिदिनु भयो हुन्थ्यो भन्ने हाम्रो चाहिँ स्थिति हो। जेठ 3 गतेदेखि काठमाडौँ उपत्यकामा बन्द रहेको ट्रायल सेन्टरहरू कहिले खुल्ने अझै टुङ्गो लागेको छैन। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले कम्तीमा 7 दिन ट्रायल नखुल्ने जनाएको छ। 7 दिनभित्र अध्ययन सकेपछि मात्र ट्रायल खुल्ने टुङ्गो लाग्ने मन्त्रालयले जनाएको हो। ट्रायल सेन्टर सञ्चालन निर्देशिका बमोजिम ट्रायल सेन्टर सञ्चालन गर्न मन्त्रालयले 7 दिनको म्याद दिएको छ। ट्रायल सेन्टरहरूले 1 साताभित्र निर्देशिका बमोजिम सुधार नगरेमा सम्झौता नै खारेज गर्ने निर्णय पनि मन्त्रालयले गरेको छ। निर्देशिका बमोजिम यदि भएको छैन र त्यो 1 हप्ताभित्र पनि उनीहरूले त्यो सुधार गरेनन् भने कानुन बमोजिम हामी अगाडि बढ्ने कुरा पनि उसलाई निर्देशन मार्फत हामीले भनेका छौँ। त्यो भनेको हाम्रो निर्देशनको बर्खिलाफ गएको मानिनेछ र त्यो उसँग भएको सम्झौता रद्द गरेर हामी पुनः फेरि ट्रायल सेन्टरलाई चाहिँ सम्झौता गर्ने प्रक्रियामा हामी नयाँ ट्रायल सेन्टरको सम्झौता गर्ने प्रक्रियामा हामी जान सक्छौँ। मापदण्ड अनुसार सुधार भएका ट्रायल सेन्टरमा ट्रायल लिने र बाँकीको हकमा नयाँ प्रक्रिया सुरु गरेर ट्रायल सेन्टर छनौट गर्ने मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाभित्रका यातायात कार्यालयहरूले सवारी चालक अनुमति पत्रका लागि नयाँ आवेदन लिन पनि बन्द गरेका छन्। आवेदन स्वीकृत भइसकेकाहरूले लिखित परीक्षा र ट्रायलका लागि राजस्व भने तिरेका छन्। उनीहरूले मेडिकल परीक्षण र बायोमेट्रिक पनि दिइरहेका छन्। लिखित परीक्षा पास गरी ट्रायलको मिति सोध्न आएका सेवाग्राहीलाई यातायातका कर्मचारीले वेबसाइटमा सूचना हेर्न भन्दै फर्काइरहेका छन्। मापदण्डअनुसार ट्रायल सेन्टरहरूको लेआउट नहुँदा परीक्षार्थी अनाहकमा फेल हुने गरेको र घुस दिएर लाइसेन्स लिन बाध्य पारिएको सतर्कता केन्द्रको ठहर छ। काठमाडौँ ललितपुर र भक्तपुरमा ट्रायल सेन्टरहरू मापदण्ड विपरीत भए पनि यातायात कार्यालयको मिलोमतोमा सञ्चालन भइरहेको सतर्कता केन्द्रले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ जितेन्द्र झा, काठमाडौँ।